भाग्य पानी का भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटी परदेश गए सो देशकै माया भाग्य हराएको मान्छे धेरै छन् यहाँ अझै आस मारेको छैन बाँचेकै छु भाग्यवन्त सुन्दिन म यदि तैँले श्रीमती त मानिन थाहा छ मलाई मलाई तैँले मलाई माया गर्दैनस् छोराछोरीको लागि नि मरिस् है फुक्क पापी बन मलाई मर मैले तँलाई बारम्बार भनेको छु मेरो लाइफमा त तगारो बनेर नाइछ भनेर कति दुःख दिन्छ हुँदा हुँदै एउटा माया गरेको मान्छेलाई पनि तैँले भड्काउने कोसिस गरिस् भड्काउने न तँलाई म के गर्छु खोइ दिदी यहाँ बस्नु यसले दुई चारवटा कुरा गर्छु तपाई छ तँको छोरालाई हिनेको छु मेरो भाइले निकालेको होइन तँ पनि कुनै गति लिनुस् मेरो भाइले निकालेको हो खोइ मेरो भाइले कमाएको सम्पत्ति खोइ निकाल दिया तँलाई सुन्छु तपाई यहाँ बस्नु योसँग कुरा गर्छु भन्दैको छ तपाईलाई मैले विदेशमा हुँदा पनि फोन गर्दै फोन उठाउँदिन थिस दिदीको कुरा सुनेर दिदी तपाई पनि एउटा छोरी मान्छे हो बुझ्नुभयो म कतै अर्कोसँग गएको थिए पुरुष देखाउनुस् नत्र भने तपाईलाई पनि म जे पनि गर्छु तपाईलाई म आमाजु हैन मेरो आत्माको दिदी सोच्दै छु र पनि तपाई भाइको पक्षमा लाग्नुहुन्छ अरुको लागि सोच्नु भएन ठीक छ मैले माने म चरित्र हिजैमै हो माने मैले लो तपाईहरुको नजरमा तर समाजको नजरमा होइन तर दिदी तपाईको भाइको रगत दुईटा भदा भदै थिए नि त्यसको लागि किन हेर्नु भएन किन मेरा भदा भजनले के गर्नुपर्छ भन्ने मलाई थाहा छ तँमा हामीलाई चाहिदैन एक चाहिदैन दुई चाहिदैन तीन चाहिदैन तँ यहाँबाट गइहाल मेरो भाइले मेरो भाइको खुसी मेरो दिदीले सही भन्नुभयो तँ गइहाल्ने यहाँबाट मलाई थाहा छ तँ किन मेरो पछि लागिरहेको छैस भनेर मसँग एउटा चिज छ त्यो तैँले नपार हो तेरो हिम्मत छ भने भरे मसँग मेरो घरमा आइज लासा छैन है केही पनि अलिकति मर्नुपर्छ भने याद गर्नु के मैले तँलाई भनिसकेँ मसँग एउटा चिज छ भनेर तँ मेरो पछि लागेको होस् र मेरो शोभासँग मेरो घरबार बिग्रियो भने तँलाई म यो धरतीबाट उठाइदिन्छु यति कुरा याद राख अहिले म दिदी यस्ताको अनुहार हेर्नु छैन मलाई साउनी नरुनुस् के गर्नु यस्तो विपत्ति आइलाग्यो फेर मैले पनि जानेर गरेको काम होइन यो कति छोरा मान्छेहरूले अरब कन्ट्रीमा गएर दुःख गरेको पैसा मैले पनि अरूलाई खुवाउँछु फुर्मास गर्छु भनेको होइन गर्दा गर्दै धेरै ब्याज दिन्छु मिटर ब्याजको पैसा धेरै हुन्छ त्यसले भन्यो उसको श्रीमान श्रीमती आएर भन्यो तेरो बुढाले खाडीमा कमाएको पैसाभन्दा मिटर ब्याजको पैसा धेरै हुन्छ भनेर म पनि के गर्नु मान्छे हो पैसा भनेपछि जो पनि लोभ दिन्छ साउनी रोगले लाभ लाभले बिलाप भयो नि। अनि मिटर ब्याजले बुढोले कमाएको भन्दा उहाँ आउँदा धेरै पैसा कमाउँछु अनि उहाँलाई भन्छु भनेर केही कुरा गरिन ब्याजमा लाउँदा। पछि पहिला पहिला अलिअलि ब्याज दियो, पछि पछि हुँदै गएपछि पैसै तिरेन। त्यही भएर मैले घर छोडेर हिँडेँ। उहाँलाई चाहिँ लाग्यो दुनियाँलाई पैसा खुवाई मैले खाडी मुलुकमा दुःख गरेको पैसा। त्यही भएर उहाँले यसो गर्नुभएको। मेरो कुरै सुन्न चाहनुहुन्न उहाँ। कुनै दिदी बहिनीले पनि आफ्नो साउ पैसाले साउभन्दा बढी ब्याज लिन्छु भनेर मिटर ब्याजमा लाउनु भएको छ भने आजदेखि कसैले पनि नगर्ने यस्तो। मिटर ब्याजमा धेरै पैसा कमाउँछु भन्ने मान्छेहरू आज गल्ली र सडकमा म जसरी नै रोएर भौतारेर हिँडेको छन्। म उहाँलाई कसरी सम्झाउँ? के गर्नु त अबदेखि त हजुरले यस्तो मिटर ब्याजमा लाउनुहुन्न नि। बल्ल बुद्धि आयो नि हजुरको पनि। हेर न, जति बेला म सडकमा आएँ त्यति बेला मात्रै थाहा भयो। उहाँको नजरमा त म गिरिसकेको छु। तर हेर न, घरमा सौतै भित्र आएपछि त के मन मान्थ्यो। सानोमा बुवा आमाले कन्यादान दिनुभएको श्रीमान मेरो यति मन रुन्छ। दुईटा छोराछोरी छन्। यदि उहाँलाई त्यो केटीले छोड्नु भएन भने म कहाँ जाउँ, के गरौँ? न त पैसा छ, न त घर छ, न त आफ्नो साथमा श्रीमान। साउनी नरुनु, हजुर त जेठी हो नि। जेठीको अधिकार त पूर्ण रूपमा लागिहाल्छ नि। होइन, गलत भएपछि त जेठी नै कान्छी। गलत त म गलत हो नि। सबै कुरा श्रीमानसँग सोधेर गरेको भए आज म यसरी रुनु पर्दैन थियो। हिँड जाउँ, एक दिन त मेरो कुरा सबै बुझाउँछु। त्यति भए पुग्छ मलाई। हिँड जाउँ। मान्छेको मन हो साउनी। ढुङ्गामा त पलाउँछ भनेदेखि मान्छेको मन हो। एक दिन अवश्य साउको मन पलाउँछ। ल हिँड्नु साउनी, जाउँ। कोसिस गरौँ। कोही देखिदैन त कता भएछन्? त्यो कुण्डले चाहिँ हिजै गाउँ जान्छु भन्दै थियो। त्यो समीर र भाउजू चाहिँ बिहानै कता गएछ? समीरले त अस्ति हामीसँग ठुल्ठुलो कुरा गर्दै थियो। कतै भाउजूले र पुरै राम्रो ठोकेन नि। त्यो पनि हुनसक्छ। मैले धेरै पटक सुनेको छु समीरले भाउजूलाई धेरै सपोर्ट गर्छ अरे। सायद तिनीहरू गए होला, तर केही छैन। गए पनि राम्रोसँग बस्छन्। तिनीहरू गए के भयो त? तर म छौँ नि। त्यो त हो नि साथी। तर हिजो हामीले रक्सी छोड्ने भन्ने बाचा गरेको थियौँ नि। तर हामीले त्यसै पनि छोड्न सक्दैनौँ। देउरालीमा जाउँ, देउरालीको कसम खाउँ, रक्सी पनि लगेर चढाउँ, अनि बल्ल छोडौँ रक्सी। नत्र त्यसै हामीले छोड्न सक्दैनौँ। त्यो त गर्नै पर्छ। ल ल, ढिला भयो, भित्रै हिँड। अब पूजाको सामान ल्याउनु छ, 2 बोतल रक्सी ल्याउनु छ। अब नुहाइधुवाइ गरौँ, त्यसपछि देउरातिर जानुपर्छ। ल जाउँ, बेलामै गएर रक्सी छोडिहाल्ने हो। ल बगाउनु भयो अब उसको जिन्दगी के हुन्छ सुन चाहन्छस किन ठोकाल भनेर बिस्तारै गर्नु रोड्छु या दिदी हिँड्न जान्दिनस् छन् तपाई त्यसले त्यसले गल्ती गरे पनि त्यसको धेरै अधिकार छ थाहा छ तँलाई के बुझेको छस् कानन थाहा छ तँलाई जसको कति अधिकार हुन्छ भनेर जेसुकै होस् न थाहा त्यसले किन यस्तो गल्ती गर्ने पर्यो त्यसले कुन मुखले मलाई कानून सम्बन्धी जान्छ जान्न चुप लाएर बस्छे जन्दिन आएको देख थाहा छ तँलाई यहाँ सुन तँलाई 5 वर्ष 7 वर्ष जेलमा हाल्छ बाउ बियाको केस हाल्छ त्यसले साइ भने त्यसको त्यस्तो ठुलो हिम्मत छैन त्यसको नभए कानूनको छ नि त हिम्मत त्यो कानूनले पुग्नु पर्यो नि कानूनसम्म पनि त्यसले म बाँकी छोड्छु कानूनसँग नपुग्नु मान्छे त्यहाँ किन आइतो उ साइड लाग्थ्यो नि त त्यो कानून खोज्दै आएको बुझ्स त्यो एउटै चीजले आको त्यो कानूनसँग जानेवाला छैन कुनै भोलि समाज छैन समाज बोल्दैन तेरो समाजले लोपार्दिन्छ त समाज समाज त खाउँदै जम्मा त समाज हुनु बुझ्स आफ्नो त आफ्नो मेरो समाज आफ्नो हुन्छ तर दिदी यो सोच्नु म शोभा बिना बाँच्न सक्दिन शोभाको जिन्दगीमाथि खेलबाड गर्नु हुँदैन अब तँलाई सबै कुराहरु म घरमा भन्छु भाइ अब तँलाई बिस्तारै साथ लाउनु पर्छ अब पिक नगर भाइ गएर दिदीलाई झगडा गरेन म तिमी बोल्नु ल ल जान्छु ल पुलिस भाइ पर्खा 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 ए पुलिस भाइ पर्खा के भएर किन हाँसेको तपाईको जुवा राम्रो लाएर भने मैले गर्मी बेला हाम्रो काको तत बुढा के केन भन्न लाए भन्दैन अगाडि पुलिसले हात समाते लगाइ देखिहाल्यो मनरेमलाई सिन्दुर हाल्नु भयो बिहा गर्नु भयो बिहा गर्न ठिकै छ मन पराएको मान्छे हो दुईजनाको राजी खुसी बिहा भयो हाँसी खुसी आउँदै थियौँ एक्कासी आँधीबेरी आयो आँधीबेरी कस्तो आँधीबेरी के भयो त्यस्तो आउनु न बसेर कुरा गरौँ खोटो भएर हो कि पहिला पनि त्यस्तो भयो अहिले पनि माया गर्ने मान्छे पाएको थिएँ उहाँको बुढी आएर बाटोमा कस्तो झगडा गर्नुभयो अनि दिदी मलाई पारेको म जाऊ भन्नुभयो अनि म तिम्रो घरमा आएको दिदी त्यतिको लागि त साथी नत्र त किन यसो साथी बनाउनु परेर तपाईँ आउनुभयो धेरै खुसी लाग्यो तर तपाईँ चिन्ता नगर्नुहोस् दिल सर त्यस्तो मान्छे हुनुहुन्न तपाईँलाई जसरी पनि उहाँले मिलाएरै राख्नुहुन्छ हो नि दिदी ल छोड्नुस् जाउँ भित्र खाना खान घर नभएको घर पनि फोहोर भएर हेरि सक्छ खाने होला है अनि तातो गरेर गर्नु न यस्तो चिसोमा मलाई यहाँ और ल्याएको डलियामा ल सब जग्गा बहर बहर छ बहर बहर ल्या ठीक छ स्वास्थ्य मान सुधार भयो के भन्नु बस्दै गर्नु आमा बस्दै गर्नु म औषधि लिएर आउँछु अनि खाली पेट खाने औषधि छ त्यही लिएर हुन्छ आमा बोलिया मा हजुरलाई कस्तो छ अहिले अहिले ठीक भयो परन ल पेट नगर्नुस् बिस हुन्छ है ताली साधन भाई था आये यारों ना दबे इतातीरा आजी तीरा रहे सो उतातीरे दो ही पता लखदा खदा आमा बिराम बाकरे दिमाग है उनसे कम करके अली एक ठंडाचे ठंड खोचे आमा यो खाली पेट का उसे दिखा दे करो मत अपने जाल बना लेगी सो आके करी मो भाई ना भाई पानी यो नीलोली है से दूसरे यो चाहिँ खाली पेटको दबाई हो आमा हैन आहानी देख्दिन धमिलो धमिलो देख्छु त पनि जान्छु भन्छिस नानी अनि आमा म यताउता हिड्न पर्दाखेरि तपाईलाई चिन्नु हुन्छ कि भनेर यो औषधि चाहिँ चिनाएर राखेको यसो मेलापात नगरी जो पनि मिल्दैन पेट पाल्नेबाट त गर्नु पर्यो नि आमा के गर्नु अब जाई छैनन् तपाईलाई थाहा छैन कति वर्ष विदेश रहनु भयो अब मेरो आमालाई बिरामी हुनुहुन्छ मिठो चोखो खुवाउनु पर्यो हुन्छ आमा हुन्छ हुन्छ ल जाउलो बनाएर म ल्याउँछु यो जाउलो खाएपछि खाना खाएपछि खाउँला म त यता आमासँग भुल्न लागेको थिएँ के थियो पनि हजुरको कति छ कुरा त हेर्नु के कुरा होला दिदी मलाई पनि अलि हतार छ छिटो भन्नुस् न सुन मेरो कुरा सुन्यो भने तिमी दङ्ग पर्छौ त्यो दिले छ नि दिले त्यो त मान्छे खत्म रहेछ नि त्यो सबैलाई त जबरजस्ती लिएर गएर सिउँदा सिउँदा हालेरै छोड्यो नि त्यो मान्छे त फटा नै रहेछ नि खत्मै रहेछ नि कहाँ फटा हुनु नि दिदी दाइ कति राम्रो मान्छे हुनुहुन्छ गाउँमा सबैले मान्छे समाजसेवी गर्ने मान्छे मैले राम्रोसँग चिन्छु नि दिदी दाइ कस्तो हुनुहुन्छ भनेर हुन्छ त्यो गतिले खुब अब भने चिनेकै छैन के भन्ने सरे डङ्केनी त्यति राम्रो सोझ बाबुलाई गइहाल्थे हाम्रो खाली थाहा पाउनु होला मलाई नराम्रो भन्नुहुन्छ तपाईहरुले थाहा पाउनु होला तपाईले कुन सागतिलेस नदेखा नचा संसारमा मान्छे किन बोलेर बस्नु भएको सुत्न आमा सुत्न यस्तो हेर्नु जाडोमा बिचारा साउदी गाउँ भएर भलो चली मान्छेलाई गो आमा छोड्दियो राम्रै त हुन्छ सबैले कुरा गर्नु म चाहिँ गए त्यो दिदीले अनलाइन भयो जान पकाउँदै सिकेको है होइन किन रोए के तिम्रो लागि म छैन किन रुनु पर्यो भन न नरो नरो म समस्या समाधान गर्दै हाल्छु नि मलाई भन न नरो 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 मेरो तितेर माया गरेको भाइले आफ्नै गाउँको मानसिक सन्तुलन गुमाएकी केटीलाई लिएर हिँडेछ के गर्ने मेरो इज्जत कहाँ गयो यत्तिका लाठी त्यति सानो कुरामा पनि तिमी यस्तै रुनु पर्छ उसले अस्पताल ल्याए हो कि उपचार गर्नको लागि मेरै भाइले त्यो मानसिक सन्तुलन गुमाएको केटी लग्यो भनेर गाउँभरि भुई भुई हल्ला चलेको छ हेर सुन काग कराउँदै गर्छ पिना सुक्दै गर्छ यो गाउँको मान्छेको कामै यस्तै हो त्यस्तो कुरालाई टेन्सन दिएर रोएर हुन्छ टेन्सन नले के गर्नु त त्यति माया गरेको भाइ अलि राम्रै केटी लगायो भने इज्जत हुन्थ्यो अब छोड्दै त्यो कुरालाई लिएर टेन्सन नलियो अब तिम्रो हाम्रो कुरा गरौ कोइलाई के जान्छ कोइलाई के दन गर्दैला खानाको दन यति टेन्सन भएको होला भाइले टेन्सन दिएको बेलामा के कुरा गर्ने हजुरसँग अब हाम्रो माया प्रीतिको कुरा गरौ सधैँ यसरी टेन्सन लिएर हुन्छ त अब हेर कुराकानी गरौ हरतिर लागौ अब यहाँ धेरै बेर नबसौ बुझ्यो ल हजुर बुढी जित्पाइदै हुन्छ अब म धेरै बेर पुग्न सक्दिन अब हजुरले दिल सरको घर चिन्नु भएको छ ए दिल सरलाई नचिन्ने मान्छे को होला र त्यसो भए मलाई दिल सरको घरसम्म पुर्याइदिनुस् न ए हुन्छ नि हिनुस् न पुर्याइदिहाल्छु हेर केटा यो साउले सितन भन्ने कुरो कहिले ल्याउन चाहेन ल तै पनि त मिठो न खाए तिम्रो तेरो दाइ छ मजाले खा अनि केटा त कुन देश जान लाग्यो रे दुबई कुन कम्पनी एफिए के मोला बिजनेस गर्दैन के हस् भन्दा तेरो दिमाग खुस्केकै रहेछ ल मान्छेको भाँडै होइन यहीँ बसेर मजाले काम गरेर आन्दोल नबसेर एउटी भगी स्वास्नी पनि अर्काले उडाएर लाए गाउँमा त्यत्रो सुनासोसी छैन तैँले जसले जे जे भने दाइ मेरो स्वास्नी त्यस्तो चाहिँ छैन यदि छैन हेरेर यो किटी मान्छेको जात भनेको छ नि जति सेरा देखिन्छ नि त्यति खराब हुन्छ यार अस्ति त्यो देखिनुहोस् तल्लो घर साइन लगेर सुहानी यसो गरेर हिँड्थी ढोगाउँला जस्तो गरेर हिँड्थी बुढो बाहिर जाने बित्तिकै कुन्जेल टपक्क रिभर लग्यो बुढोको पोइजन छैन के पनि छैन समीर त भएन त सामीलाई सोध्ने कि एकचोटि समीर आएन त यहाँ त हजुर समीर आएन त केटा समीर त यो केटा हो समीर किन जायो समीर आऊ एकछिन बस जाडो छ एकछिन बस्नु न त गाडोमा जाडोमा एकछिन बसेर जाऊ है बस मिलेर बस I रोक्सी छोड्नको लागि देउरालीमा गएर कसम खाएर दुई बोतल रोक्सी चढाएर अनि घर फर्केको अनि त्यसलाई यो रोक्सी चढाएपछि खानु हुन्न भनेर कलेसिया पहिला आज चढाएर आको आजै भखरै जति हुन्छ ल जति मैले त चार चढ चढाइसके यो भयो बनाउँछ गयो खायो के लाग्छ हैन आलो जति हुन्छ केटा हो सयो भने बोल्दै छोड दिनु के गर्छौ भाइ त्यसै हो आज जति हुन्छ हो केटा हो दाइले भने माम त्यो बेला पूजा गरेर दिने पनि रहेछ म तिर्छु पैसा छ म तिर्छु तिम्रो खाओ के नहोले खाओ साउनी दुईवटा गिलास र एउटा रसीको बोतल ल्याउनुस् त साउनी हैन केटा दाइले त रोक्सी माग्नु भयो के खानी हो र आज खाइदौ न त दाइले भन्नु भयो हाल्यो जाडो पनि छ आज खाऊ भोलिबाट छोडौला भोलिबाट चाहिँ नखाउला है शिवन के छैन एभ्री खाओ केटा हो आज चढा राको तिमीहरुले प्रसाद समझेर खाओ बुझ्यौ तपाईले भन्नुभयो हामीले खायौं ल हैन केटा देउरालीमा गएर पूजा गरेर त आइम रक्सी खाएर हामीलाई कतै पाप त लाग्दैन नि ते नखादा पो पाप लाग्छ त खादा नि काई पाप लाग्छ यस्तो जाडोमा दिनभरि चिसो पानीमा नक हैन जिउ तताउनु पर्दैन जिउ तात्दैन भन्ने भोलि देउताले समझ्दैनन् खा पाप लाग्दैन भने खाम्नु त खाम के सारा ओ यो भइन्द्र भाइले चाहिँ ठिकुर गरेर है आत्मामा भगवान हुन्छ आत्मा मार्नु नै केटा भगवानलाई खुसी गर्न पर्छ सबै यसो म तिर्छु र केटा एउटा घामते हानौ अनि बारुला जाडो छ चेस केटा हो यो बाबा विदेश जान्छ रे मलाई चाहिँ खानलाई चाहिँ तिमीहरु चाहिँ आजदेखि चाहिँ मेरो साथी हो है केटा बुझ्यौ ल आजदेखि तिमी मेरो साथी हो छुट्यो यार ल जान केटा हो जानुपर्छ हजुरलाई ज्यान गर्ने छोड्दिन अस्ति त्यस्तो विदांसा गरिसके म हुँदा हुँदै त त्यस्तो भइसक्यो कहाँ हजुरलाई छोड्छु त म नि हजुर सँगसँगै जान्छु थाहा छ मलाई मेरो विश्वास नगरेर मेरो कुरै नसुनेर सौतासम्म भित्र्याइसके छोरी मान्छेलाई सौता भन्दा ठुलो केही हैन रे अब तिमी त्यसो भन्छौ भने हिना न त जाऊ के भन्नु हुन्छ राम्रोसँगले सोधौं अझ मलाई आरोप लाउँदै हुनुहुन्छ केहीको लागि त पछि लागेको भनेर बुझ्नु छ मलाई केही स्वार्थ छैन उहाँसँग। बस पहिला जस्तो हुनुहुन्थ्यो मेरो श्रीमान त्यस्तै भइदिए हुन्थ्यो। अनि साउनी हजुर त जेठी हो, जेठीलाई र कान्छेमा धेरै फरक हुन्छ। त्यो कान्छे आए पनि त्यसको केही हक लाग्दैन, साउनी हजुरकै हक लाग्छ। हजुर पनि म सँगसँगै जान्छु के भन्दा रहेछन् तिनीहरूले। ल हिँड्नु सौ, अब तिमी म त अब तिमीले यसो घरको काम गर भन्न ठानेको। अब जान्छ भने हैन नि त, जान्छु भने हजुरसँगै जान्छु। विचारले कुरा गरेर आउनु पर्यो। दिलसर दिलसर बाहिर निस्किनुस् त। पारो ओहो हरिनारायण भाइ पो कहाँबाट यो दाइलाई सम्झेर सवारी भयो। नमस्ते नमस्ते नमस्ते। ल पारो आउन भित्र गर्छ। ल ल भित्र ल। ल आऊ न आऊ। ल हरिनारायण भाइ पारु ल बसौँ त। चट्ट दाइ सम्झेर आएकोमा धेरै खुसी लाग्यो। अनि के छ त हरिनारायण भाइ खबर खबर? अनि केमा बिजी व्यस्तता? सुन्नमा त आएको छ टेलिभिजनमा कार्यक्रम चलाएर बस्नुहुन्छ भन्ने, के सत्य कुरा हो? के हुँदै अहिलेको परिस्थिति यस्तै त हो, तपाईँलाई थाहा छँदैछ। अब एउटा सानो कार्यक्रम चलाइरहेको छु। अब त्यसमा चाहिँ अब दाइको समाजसेवी कामहरू पहिलेदेखि पनि सुन्दै पनि आयो, देख्दै पनि आयो। त्यही समाजसेवी कामहरूलाई चाहिँ कार्यक्रममा समावेश गरौँ र टिभीमा चलाउँ भनेर सल्लाह गर्न खोज्दै खोज्दै आएको। म तल खोल्सीमा थिएँ पहिला, अहिले सरेर यता आएँ। मलाई खोज्न धेरै गाह्रो भयो। त्यस्तो गाह्रो परेन दाइ। अब यो गाउँमा तपाईँले बुद्धिजीवी समाजसेवी काम गर्दै आउँदा सबैलाई आफूले जानेको कुराहरू सिकाउनु भएको छ, सबैलाई शिक्षित बनाउनु भएको छ। म केही समय त कता होला भनेर अल्मलिएको थिएँ, उहाँले हजुरसम्म ल्याइदिनु भयो, सजिलोसँग आइपुग्यो दाइ। ऊ त धेरै राम्रो मान्छे हो नि, उसले त परेको बेला सबैलाई सहयोग गर्छिन्। एउटा गाउँमा देउस असल नारी भनेर नाक राखेको छ। ल हुन्छ नि दिल सर, मलाई नि अलि हतार छ, म नि जान्छु। उहाँलाई ल्याइदिइहालेँ मैले। ल म गएँ है अहिले। ल ल बेला मौकामा आउँदै गरेँ। ल भाइ पनि धेरै टाढाबाट थाकेर आएको होला, दिदी यसो भान्सातिर केही पकाउँदै हुनुहुन्छ होला। ल उतै गएर खाना खाउँ है। ल हुन्छ दाइ, मलाई नि अलिक भोक लागिरहेको छ। त्यो ब्याग त्यही राख्नु। ए हस् दाइ हस्, म आइहाल्छु। दिल दाइले घरमा मिटिङको लागि बोलाउनु भयो होइन? यो दिल दाईको जेठी श्रीमती पनि त्यस्तो नानाथारी गरेर नपुगेर फेरि त्यो दिल दाईलाई सताउन आयो है। नहुने बेलामा अनेक थरी हुँदो रहेछ। दिल दाईलाई पनि साह्रै गाह्रो छ, के भन्दिरहेछ त्यही गएर बुझ्नु पर्ला। कस्तो राम्रो मान्छे रहेछ। यस्तो राम्रो मान्छे मेरो जिन्दगीमा आइदिएको भए कति रमाइलो जिन्दगी हुन्थ्यो होला। कुरा पनि कति बुझ्ने कुरा गरे। ए मैले नि के सोचेर बसे होला। तपाईँलाई यो विषयमा के थाहा छैन? बुवा यतिकै बोलिरहनुहुन्छ। अहिलेको कानुन कति कडा छ तपाईँलाई थाहा छैन? जसरी भए पनि एउटालाई त छिनोफानो गर्नु परिहाल्यो नि। मलाई चाहिँ यो स्वास्नी राख्ने मन छ। आज पनि सबै गाउँलेहरूलाई थाहा छ उसको आने बानी। आज म यो सडकमा आएर अलिकति सङ्घर्ष गरेर फेरि म फक्रेको, फेरि मैले त्यही स्वास्नी राखेर त मेरो त काम बन्दैन। ठिक भन्नुभयो दिले काकाले, जेठी काकीले कम्ता ढोका दिनुभएको थियो। उहाँ बाबु नै ठिक भन्नुभयो। जेठी भाउजूले कति दुःख दिनुभएको छ भने हामीलाई पनि थाहा छ नि। तपाईँले सही भन्नुभयो दिदी। आइसके मार नि कुरा के हो? आइसक्यो कुरा के हो नि? अब एउटा मेरो दमकमा घर छ, त्यसको पछि लागेको होले, अरू त के को पछि लाग्छ? तलाई सम्पत्ति भएपछि अरु के चाहिन्छ? मेरो माया भएको भए त सम्हालेर बसिहाल्थ्यो। किन मलाई हजुरले आरोप मात्रै लाउनुहुन्छ? हजुरले सोचे जस्तो नराम्रो छैन म। मैले पनि हजुरले विदेशमा दुःख गरेको पैसाले छोराछोरी पढाइ लेखाइ इन्जिनियर सम्म बनाए। कुनै कुरा त राम्रो पनि सोच्नु न मेरो बारेमा। अब त मूर्खलाई मैले कसरी सम्झाउँ? तलाई मैले यो पढाउने खर्च, यो बिमारी खर्च, यो घर खर्च, यो बचत खर्च भनेर तलाई मैले भिन्दै भिन्दै पठाएको थिइनँ महिनामा? त्यो कुरो तैँले भेदामा हालिस्? तैँले सोच्नुपर्ने अहिले मैले इन्जिनियर बनाएँ भनेर तैँले ठुलो कुरो गर्नु मिल्छ? र यो बार बार मसँग जुझ्ने काम नगर। म तँलाई आज समाजकै अगाडि म त्यो दमकमा भएको घर पनि तेरो नाममा म गरिदिन्छु। आइन्दा मेरो जीवनमा कहिले पनि तगारो बनेर आउने कोसिस नगर। ठिकै छ नि, मैले मनदेखि नै सम्झाउँदाखेरि हजुर मान्नु भएन। हजुरको छोराछोरी मेरो साथमा छन्, उनीहरूले मेरो साथ सपोर्ट लिन्छन्। मलाई कसैको साथ सपोर्ट चाहिएको छैन। म एक्लै बाँच्न सक्छु। अहिलेसम्म बाँचेर देखाएको छु। ल यो लिएर जा। सही गर्नुभयो। हजुरको हातमा भए नबेचेर खाने हो कि यो मेरो साथमा रहन्छ। तर जति म अब काम गर्छु, अगाडि बढ्छु नि, राम्रोकै लागि बढ्छु। हजुरले मलाई जति नराम्रो सोचे नि, म हजुरको लागि भलै चाहन्छु। कुनै दिन छोराछोरी मेरो साथमा छन् नि, हजुरले झुकेर आउनै पर्छ। किनकि मेरो लागि भन्दा नि छोराछोरीको लागि, बुझ्नुभयो? दिदी गएँ है। कुनै दिन पे गरेको बुहारी हौ, सम्झना आयो भने भेट्न आउनु होला।